नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा अतिथिसँग छलफल गरिने यो कार्यक्रम साताको 6 दिन यसै समयमा आधा घण्टासम्म प्रसारण हुँदै आएको छ। कार्यक्रममा आज हामी युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 55 41 905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग डिसेम्बर 1 देखि 10 सम्म नेपालमा हुँदैछ। दक्षिण एसियाकै निकै महत्त्व बोकेको यो प्रतियोगिता काठमाडौँ र पोखरामा हुने भन्दै तयारी तीव्र पारिएको छ। हिजो 13औं सागको लोगो र मस्कट पनि सार्वजनिक गरिएको छ। आसन्न साग खेलकुदको तयारीसँगै आगामी आर्थिक वर्षको बजेटमा खेलकुदको स्थान, प्राथमिकता तथा खेलाडीहरूको वृत्ति विकासका लागि मन्त्रालयले गरिरहेका पहलबारे युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मासँग आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रा अतिथि मन्त्री विश्वकर्मा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार, धेरै धेरै धन्यवाद छ यहाँलाई। हिजो मात्र तपाईहरूले आसन्न साग खेलकुद प्रतियोगिताको लोगो र मस्कट सार्वजनिक गर्नुभएको छ। तयारी कसरी अगाडि बढिरहेको छ? हो, हामीले तयारी तथा व्यवस्थापन समितिको बैठक, जो यो व्यवस्थापन समिति युवा तथा खेलकुद मन्त्रीको अध्यक्षतामा रहेको छ, यो समितिको बैठक बसेर केही निर्णयहरूका साथ हिजो हामीले 13औं सागको लोगो र मस्कट सार्वजनिक गरिसकेका छौँ र यसले अब 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता अब आउने मक्सिर 15 देखि 24 मा आयोजना हुँदैछ। अब यसको तयारीमा हामी सबै जुट्नका लागि, किनकि अब यो एउटा अन्तर्राष्ट्रिय महत्त्वको, हामी सबै नेपाल र नेपालीको एउटा राष्ट्रिय प्रतिष्ठाको प्रतियोगिता भएका हिसाबले पनि अब यो तयारीमा अब हामी सबै केन्द्रित भएर जुट्नका लागि त्यसले एउटा सन्देश प्रवाह गरेको छ भन्ने त्यो आशा विश्वास हामीले लिएका छौँ। अब यो घरेलु खेलकुदका निकायहरू केही विवादित छन्, केही राजनीतिक चपेटामा परेका छन्। यसले चाहिँ यो समग्र 13औं दक्षिण एसियाली खेलकुदलाई पार्ने प्रभाव चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ? विशेष गरी खेल क्षेत्रको अहिलेको अवस्था परिस्थितिहरूलाई मूल्याङ्कन गरेर नै हामीले जबसम्म खेल क्षेत्र स्वस्थ र मर्यादित बन्न सक्दैन, विवाद रहित बन्न सक्दैन, तबसम्म खेल क्षेत्रमा अपेक्षाकृत प्रतिफल उपलब्धि हासिल गर्न सकिँदैन भन्ने मान्यतामा सँगसँगै जो अहिले पनि धेरै प्रतिकूलताका बावजुद हाम्रा खेलाडीहरू खेल क्षेत्रमा देशका लागि खेलिरहनु भएको छ। धेरै खेल क्षेत्रमा धेरै अग्रजहरूले एक खालको एउटा त्याग गर्नुभएको छ। खेल क्षेत्रका लागि एउटा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनु भएको छ। ती सबै त्याग, समर्पण, योगदान गर्ने खेल क्षेत्रका ती अग्रजहरूको सम्मान, उहाँहरूको मर्यादा पनि खेल क्षेत्रलाई स्वस्थ मर्यादित बनाउन सक्दा मात्रै हामीले खेल क्षेत्रका ती त्यागी सबै अग्रजहरूको प्रतिष्ठालाई हामीले जोगाउन सक्छौँ, राष्ट्रिय प्रतिष्ठा र गरिमालाई माथि उठाउन सक्छौँ भन्ने मान्यतामा रहेर नै खेल क्षेत्रमा देखिएका विवादहरू, विशेष गरी खेल सङ्घमा देखिएका विवादहरू हल गर्नका लागि पनि हामीले एउटा कार्यदलै बनाएर प्रयासहरू गऱ्यौँ। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको पूर्व सन्ध्यामा त्यसले केही प्रतिफल पनि हामीले हासिल गऱ्यौँ। केही सङ्घहरूका विवादहरू समाधान भए भने अझै केही देखिएका बाँकी रहेका विवाद र समस्याहरूलाई पनि हल गर्नका लागि हाम्रो प्रयास निरन्तर रूपमा जारी रहनेछ र खेल क्षेत्रलाई स्वस्थ मर्यादित बनाउने जुन हाम्रो सङ्कल्प छ त्यस हिसाबले हामीले काम अगाडि बढाइरहेका छौँ। मन्त्रीज्यू, जसरी तपाईँहरूले मिति तोक्नु भएको छ डिसेम्बर 1 देखि 10 सम्म हुने प्रतियोगिता भनेर, त्यसका लागि भौतिक संरचनाको व्यवस्थापन चाहिँ कतिको चुनौतीपूर्ण देख्नु भएको छ? तपाईँलाई त मन्त्रालय सम्हालेको पनि 1 वर्ष कटिसकेको अवस्था छ। मुख्य आयोजना स्थल दशरथ रङ्गशालासँगै पोखरा रङ्गशालाको निर्माण पुनर्निर्माणका विषयहरूमा पनि त केही समस्या छन् भन्ने कुराहरू बाहिर आएका छन्। कतिको चुनौती देख्नुहुन्छ तपाईँ चाहिँ? हो, स्वाभाविक पूर्वाधारका चुनौतीका कारणले गर्दा नै विक्रम सम्वत 2072 सालमा जो 12औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता
भारतको महत्त्वपूर्ण शहरहरू गुवाहाटी र शिलङमा सम्पन्न भएको 12औं सागको समापन समारोहमा आगामी 13औं संस्करणको साग प्रतियोगिता नेपालमा आयोजना गर्ने गरी झण्डा हस्तान्तरण भएको थियो। अब 72 सालदेखि 13औं सागको तयारीका कामलाई, यसको पूर्वाधार निर्माणका हिसाबले, अरू तयारी र व्यवस्थापनका हिसाबले विगतमा अब पूर्ववर्ती सरकारहरूले जसरी यसलाई व्यवस्थित रूपमा तीव्र गतिमा जसरी कामहरू अगाडि बढ्नु पर्थ्यो त्यो नबढेकै कारण, यद्यपि मैले अब कसैलाई दोषारोपित गर्न खोजेको होइन, अब त्यो परिस्थिति नभएका कारण हामीले गएको फागुन महिनामा यो 13औं साग आयोजना गरिसक्नु पर्थ्यो। विशेष गरी पूर्वाधारका चुनौतीहरू रहे। यो भूकम्पले छेदविच्छेद बनाएको 10 रङ्गशालाको निर्माण काम पनि सम्पन्न नभएको अवस्था, अरू नयाँ निर्माण गर्नुपर्ने 13औं सागका लागि चाहिने खेलका पूर्वाधारहरू पनि निर्माण नभइसकेको अवस्थाका कारणले गर्दा हामीले 13औं सागलाई केही महिना, जो फागुनमा आयोजना गर्नुपर्ने 13औं सागलाई अब हामीले मक्सिर 15 देखि 24 सम्म गर्ने तयारी गरिरहेका छौँ। यो बीचमा 13औं साग नेपालमा आयोजना हुने नहुने एक खालको अन्योलता र दुविधा जस्तो पनि केही समय बाँकी रह्यो। यसलाई पनि हामीले यो दुविधा लामो समय रहन दिएनौँ। गएको मार्च 1 देखि 2 तारिकसम्म थाइल्यान्डमा बसेको दक्षिणी एसियाली ओलम्पिक कमिटीको बैठकले सर्वसम्मत रूपमा 13औं साग आगामी मक्सिरमा नेपालमा आयोजना गर्ने गरी जुन नयाँ मिति निर्णय भयो, यसले 13औं साग नेपालमा आयोजना हुने कुराको सुनिश्चितता प्राप्त भयो र भर्खरै सरकारले प्रस्तुत गरेको नीति कार्यक्रममा समेत 2019 भित्र नै 13औं साग आयोजना गर्ने जुन संकल्प नीति कार्यक्रम मार्फत सरकारले गरेको छ र अहिले हामी तयारीमा पनि जुटिसकेका छौँ। हिजो मात्रै लोगो र मस्कट हामीले सार्वजनिक गर्यौं। अरू पूर्वाधार निर्माणका कामलाई पनि हामीले व्यवस्थित रूपमा अगाडि बढाइरहेका छौँ। 10 रङ्गशालाको जुन भूकम्पले छेदविच्छेद बनाएको रङ्गशालाको पुनर्निर्माणको काम पनि अब सम्पन्नको उत्तरार्ध तपाईहरुले जसरी 10 रङ्गशालाको पुनर्निर्माणको काम आगामी असारभित्र सक्ने भनेर लक्ष्य राख्नु भएको छ, त्यो सम्भावना चाहिँ कतिको देख्नुहुन्छ अहिलेको प्रगति हेर्दा? स्वाभाविक चुनौतीहरू छन्, अहिलेको प्रगति हेर्दा केही जटिलताहरू छन्। अब हाम्रा निर्माणका हाम्रा तौर तरिकाहरू यस्तै छन्, तर हामीलाई आत्मविश्वास के छ भने 8औं राष्ट्रिय पूर्वाधार पनि हामी प्रतियोगिता पनि पूर्वाधारका यस्तै चुनौतीको बीचमा हामीले भर्खर सम्पन्न गरेका छौँ। किन भन्दा 8औं राष्ट्रिय प्रतियोगिता पनि हामीले गएको भदौमा शिलान्यास गरेर खास कामको आरम्भ जुन टेन्डर प्रक्रियादेखि सबै कुराहरू सकेर मक्सिरदेखि खास कामको आरम्भ भएर छोटो अवधिमा हामीले नेपालगञ्जको रङ्गशाला लगायत दाङका बेलजुण्डी बर्दियाका विभिन्न ठाउँहरूमा पूर्वाधारहरू निर्माण गरेर हामीले 8औं राष्ट्रिय प्रतियोगिता भर्खरै हामीले सम्पन्न गरेका छौँ। यी चुनौतीहरू छन्, 13औं सागका निम्ति पनि चुनौतीहरू छन्। 10 रङ्गशालाको काम पनि हामीले जो असार मसान्तभित्र सक्ने जुन हाम्रो लक्ष्य छ, अब 5-7 दिन 10-15 दिन तलमाथि होला, तर हामीले अब 10 रङ्गशालाको निर्माण काम पनि हामी असार मसान्तभित्र सक्ने गरी नै हामी लागेका छौँ। अरू पूर्वाधारका कामहरू पनि सातोबाटोमा बनिरहेका पूर्वाधारका कामहरूदेखि लिएर पोखरा रङ्गशालामा भइरहेका पूर्वाधारका कामहरूलाई पनि हामीले असार मसान्तभित्र यी सबै पूर्वाधारका निर्माणका कामहरू सक्ने गरी त्यो लक्ष्यका साथ हामीले अहिले केन्द्रित भएर तीव्र गतिमा ती कामहरू अगाडि बढाइरहेका छौँ। हामीलाई विश्वास छ हामी समयमा नै हामी यी पूर्वाधारका कामहरू सम्पन्न गर्छौँ। मन्त्रीज्यू, जस्तो 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताबाट पनि केही नजिर त बनेको होला, जस्तो पौडी पोखरी निर्माण गरिएको थियो करोडौं रुपैयाँ खर्च गरेर, तर त्यसमा खेल हुन सकेन। नेपालगञ्ज रङ्गशालामा पनि उद्घाटन, समापन र सेमिफाइनल पछाडिका प्रतियोगिता, फुटबलका प्रतियोगिताहरू मात्र सम्पन्न हुन सकेका थिए। यही अवस्था नहोस् भन्ने तयारी चाहिँ मन्त्रालयको के रहन्छ अबको प्रतियोगितामा? हो, नेपालको खेलकुद क्षेत्रको विकासको अहिलेको जुन बिन्दुमा छौँ हामी, यो बिन्दुमा उभिएर कुरा गर्दा के देखिन्छ भन्नुहुन्छ भने धेरै पूर्वाधारका अभावका बीच हाम्रा खेलाडीहरू ती प्रतिकूलताका बावजुद खेलिरहनु भएको छ। धेरै पूर्वाधारहरूको चुनौती छ, आवश्यकता छ। अहिले पनि हामीले
प्रतियोगिता सञ्चालन गर्नका लागि पहिल्यै पूर्वाधार बनिसकेर ती बनिसकेका पूर्वाधारहरूमा प्रतियोगिता आयोजना गर्नु र प्रतियोगिता सञ्चालन गर्नका लागि पूर्वाधार बनाएर ती बनाइएको पूर्वाधारमा प्रतियोगिता सञ्चालन गर्ने भन्ने कुरा स्वाभाविक चुनौतीको विषय हो, जटिल विषय हो। यो चुनौती र जटिलता भोग्नै पर्ने इतिहासको त्यो बाध्यकारी अवस्था वर्तमान अवस्थामा हामी भएका कारण यो चुनौती हामी झेल्दैनौँ भनेर सुख पाउँदैनौँ। यी चुनौती झेलेर नै हामीले छोटो अवधिमा पूर्वाधारका कामहरू सम्पन्न गरेर 8औं राष्ट्रिय प्रतियोगिता आयोजना गर्नुपर्ने रह्यो। त्यो चुनौतीलाई हामीले मल्यौं, प्रतियोगिता सम्पन्न गर्यौं। जुन यहाँले उठाए जस्तै पौडी पोखरी लगायत अरू संरचनाका कुराहरूका सन्दर्भमा पनि हाम्रो फोकस के रह्यो भनेदेखि कतिपय हाम्रा वैकल्पिक उपाय भए समय, जस्तै हामीले छोटो समयमा पूर्वाधार निर्माणका कामलाई अगाडि बढाइएको भएको हुनाले पौडी सञ्चालन गर्नका लागि हतार बनाएर त्यहाँ पानी हालेर पौडी सञ्चालन गर्नुभन्दा बरु वैकल्पिक रूप विकल्प हामीसँग भएका कारणले हामीले अर्को वैकल्पिक स्थानमा प्रतियोगिता सञ्चालन गर्यौं र कम्तीमा बनाइएका संरचनाहरू यो नबिग्रुन्, यसको जुन यसको दीर्घायुमा कुनै असर नपरोस् संरचनाको भन्ने हिसाबले हामीले प्रतियोगिताहरूको वैकल्पिक स्थानमा हामीले गरेको अवस्था हो। यो पनि हामीले खेलको भविष्यको निम्ति, पूर्वाधारको भविष्यका निम्ति सोचेर नै हामीले त्यस हिसाबले काम गरिरहेको हो। स्वाभाविक यी कुराहरूबाट पनि हामीले लेसन लिएर हामीले 13औं शाखा पूर्वाधारका कामहरूलाई त्यसो भएको हुनाले नै हामीले मक्सिरमा प्रतियोगिता आयोजना गर्दैछौँ। असार मसान्तभित्र पूर्वाधारका काम सक्ने हाम्रो लक्ष्य छ। अब लक्ष्यमा 10-15 दिन तलमाथि भएछ भने पनि साउन मसान्तभित्र पूर्वाधारका कामहरू सम्पूर्ण हिसाबले सम्पन्न गरेर यिनै पूर्वाधारहरूमा हाम्रा राष्ट्रिय खेलाडीहरूले, नेपाली खेलाडीहरूले तिनै प्रतियोगिताहरूमा प्र्याक्टिस गर्ने स्थिति बनाउने गरी नै अहिले यस हिसाबले हामी काममा जुटेका छौँ। मन्त्रीज्यू, अब सरकार आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारीमा पनि जुटेको छ। खेलकुदका लागि आगामी आर्थिक वर्षका प्राथमिकता चाहिँ के रहन्छन्? त्यसमा त केही गृह कार्य तपाईँहरूले पनि गरिरहनु भएको होला। हो, भर्खरै नीति कार्यक्रम संसदबाट पास भएको छ। नीति कार्यक्रम अनुरूप नै बजेट तर्जुमा गर्ने हिसाबले अहिले हामी सम्पूर्ण रूपमा बजेटमा पनि केन्द्रित भइरहेका छौँ। विशेष गरी बजेट निर्माण गर्ने सन्दर्भमा युवा तथा खेलकुद मन्त्रालयको कुरा गरिरहँदा र जो अहिले यहाँले खेल क्षेत्रमा बढी फोकस गरेर जिज्ञासा राखिरहनु भएका हिसाबले पनि खेल क्षेत्रको कुरा गरिरहँदा अहिले हामीले पूर्वाधारतर्फ 8औं राष्ट्रिय प्रतियोगिता सञ्चालन गर्नका लागि अहिले प्रदेश नम्बर 5 मा निर्माण गरिएका जे संरचनाहरू छन्, कतिपय संरचनाको निर्माण कार्य सम्पूर्ण हिसाबले सम्पन्न भएको छैन। ती निर्माण कार्य सम्पन्न गर्ने हिसाबले एकातर्फ सोचिएको छ। अर्कोतर्फ भनेको चाहिँ हामीले 13औं साग जो नेपालमा आयोजना हुने 13औं सागका पूर्वाधार सम्पन्न गर्ने हिसाबले पनि हामीले अझै बजेटको त्यस हिसाबले व्यवस्था गरेर ती निर्माणाधीन काम पूर्वाधारहरूको निर्माण कार्य सम्पन्न गर्नुपर्नेछ। त्यसै गरी नै अहिले जो विगतदेखि नै सञ्चालन भएका देशभरि खेलकुदका जति हाम्रा निर्माणाधीन संरचनाहरू छन्, ती निर्माणाधीन संरचनाका निर्माण कार्य सम्पन्न गर्ने हिसाबले अहिले पनि हामीले ध्यान दिनुपर्ने त्यो बाध्यकारी अवस्था हामी बीच छ। सँगसँगै पूर्वाधारको जो प्रतिकूलताहरू, जुन चुनौतीहरू, जुन राष्ट्रिय आवश्यकताहरू छन्, अहिले पनि हामीले एउटा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरू नेपालमा आयोजना गर्नका लागि एउटा सुविधा सम्पन्न, आधुनिक सुविधा सम्पन्न रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्डको नेपालमा भइरहेको स्थितिलाई हेरेर अब हामीले अन्तर्राष्ट्रिय मापदण्डको राष्ट्रिय खेलकुद परिसर काठमाडौँ उपत्यकामा भित्र निर्माण गर्ने गरी त्यो लक्ष्यका साथ हामीले पूर्वाधारका कामलाई अगाडि बढाउने हिसाबले आउने नीति कार्यक्रम, आउने बजेट कार्यक्रममा पनि त्यो विषयलाई हामीले समेट्ने कोसिस गरिरहेका छौँ। सँगसँगै देशका 7वटै प्रदेशमा एउटा आधुनिक सुविधा सम्पन्न रङ्गशाला, जुन रङ्गशालामा अन्तर्राष्ट्रिय प्रतियोगिता पनि आयोजना गर्न सकियोस् भन्ने हिसाबले एउटा रङ्गशाला निर्माण गर्ने कामदेखि लिएर स्थानीय तहमा, हरेक स्थानीय तहमा एक स्थानीय तह एक खेलग्राम दीर्घकालीन महत्त्वका स्थानीय स्तरका रङ्गशाला बनाउने हिसाबले पनि हामीले अहिले आगामी बजेट कार्यक्रममा प्रस्तुत गर्ने हिसाबले सोचिरहेका छौँ। मलाई लाग्छ यस हिसाबले पूर्वाधारहरू निर्माण गरिसक्दा नेपालको खेल क्षेत्रलाई चाहिने आधारभूत
खेलका भौतिक संरचनाहरू तयार हुन्छन् भन्ने यो विश्वास हामीले लिएका छौँ। मन्त्रीज्यू, जस्तो तपाईँले यी विषयहरू उठाइरहँदा योभन्दा अगाडिका बजेटमा पनि मुख्य रूपमा अथवा नीति तथा कार्यक्रममा पनि सरकारका अथवा खेल क्षेत्रका प्राथमिकताहरू सार्वजनिक भएका थिए। त्यो लक्ष्य चाहिँ कतिको पुरा भएको तपाईँले पाउनु भएको छ? तपाईँ आफै मूल्याङ्कन गर्दा कतिको सफल भएको पाउनुहुन्छ आफू यो वर्षको अवधिमा? अब मुख्य गरी खेल क्षेत्रलाई चाहिने एउटा अपेक्षाकृत बजेट लगानी अहिले पनि राज्यले गर्न सकेको अवस्था छैन। किन भन्दा तपाईँ हामीले सबैले बुझिरहेकै छौँ, अब देशको कुल बजेटको 0.3% बजेट ले अब खेल क्षेत्रको समग्र पूर्वाधारका यति धेरै चुनौतीहरू, यति धेरै अहिले पनि हाम्रा खेलाडीहरू प्रतिकूलताका बावजुद खेलिरहनु भएको छ, खेलाडीहरूलाई चाहिने आवश्यक तालिम प्रशिक्षण, खेलाडीहरूलाई सेवा सुविधा, यी तमाम कुरालाई नियमित रूपमा सञ्चालन गर्न, प्रतियोगिताहरू सञ्चालन गर्ने कुराहरूदेखि लिएर धेरै कुराहरूलाई व्यवस्थित गर्नुपर्ने यी आवश्यकताहरू, यी चुनौतीहरू हामीसँग छन्। अब खेलकुदमा प्राप्त हुने झन्डै 3 अरब वरपरको बजेटबाट यी सबै कुरालाई सम्बोधन गर्ने कुरा यो आफैमा हात्तीको मुखमा जिरा छ। तर पनि हामीले एउटा लक्ष्यका साथ, एउटा सङ्कल्पका साथ, एउटा योजनाका साथ कम्तीमा अब खेल क्षेत्रलाई व्यवस्थित गर्नुपर्ने आजको आवश्यकता के हो, हाम्रा अभिभावकहरू के हुन्, यी सबै आवश्यकता र अभिभावकहरूलाई कम्तीमा हामीले हाम्रा योजनामा समावेश गरौँ, हाम्रा लक्ष्यहरूमा समावेश गरौँ, त्यस हिसाबले अहिले कामको आरम्भ गरौँ भन्ने हिसाबले यी सबै कुरालाई समेटेर आगामी बजेट कार्यक्रम प्रस्तुत गर्ने हिसाबले अहिले मन्त्रालयले हामीले त्यस हिसाबले तयारी गरिरहेका छौँ। मन्त्रीज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रम द हेडलाइनर्समा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मासँग कुराकानी गरिरहेका छौँ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। धेरै श्रोताको जिज्ञासा छ, म सँग संक्षिप्त जवाफको अपेक्षा गर्छु तपाईँबाट। पवित्रा सुवेदीले सुनसरी झुम्काबाट सोध्नु भएको छ, खेलसङ्घका तालुक निकायहरू गैर जिम्मेवार बनिरहेको अवस्थामा पूर्वाधार बिना प्रतियोगिता सञ्चालन पनि भइरहेको भनेर पछिल्ला समय ती कुराहरू पनि आइरहेका छन्। यसमा चाहिँ मन्त्रालयको ध्यान किन नगएको भनेर उहाँको जिज्ञासा। जो पूर्वाधार बेगर नै प्रतियोगिता सञ्चालन गर्न सकिने कुरै भएन। बरु प्रतियोगिता सञ्चालन गर्नका लागि चाहिने पूर्वाधारहरू व्यवस्थित भए कि भएनन् भन्ने मूल प्रश्न हो। अब यी प्रश्नहरू भोलिका दिनहरूमा नआउन् भन्ने हिसाबले नै वर्तमान सरकारले खेल क्षेत्रका पूर्वाधार निर्माण गर्ने कामलाई व्यवस्थित र बनेका पूर्वाधारहरू, गुणस्तरका र अन्तर्राष्ट्रिय मापदण्डका पूर्वाधारहरू बनाउने हिसाबले अहिले हामी कार्य आरम्भ गरिरहेका छौँ। जहाँसम्म अब खेल सङ्घदेखि लिएर खेल क्षेत्रलाई व्यवस्थित गर्ने पर्ने कुराका सन्दर्भमा पनि जो खेलकुदको ऐन, जो लामो समयसम्म ऐन एउटा खेल क्षेत्रको चुनौतीलाई र आवश्यकतालाई सम्बोधन गर्ने गरी ऐन नबनिरहेको अवस्थालाई समेत मध्यनजर गरेर अहिले नयाँ खेलकुद ऐन संसदमा छ। नयाँ ऐन आएसँगै खेलकुद क्षेत्रलाई व्यवस्थित गर्नुपर्ने र धेरै समस्याहरूलाई सम्बोधन गर्ने गरी नयाँ ऐन तर्जुमा भएको छ। त्यस पछाडि यो व्यवस्थित हुँदै जानेछ। झापाबाट बलभद्र आचार्यले सोध्नु भएको छ, खेलकुद प्रतियोगिताका लागि भौतिक पूर्वाधार पर्याप्त छैन देशमा, राष्ट्रका लागि खेल्ने खेलाडीहरूले उचित सुविधा समेत पाएका छैनन्। यसरी खेलकुद क्षेत्रको विकास कसरी हुन्छ मन्त्रीज्यू? अब त सोच्ने बेला भएन? ठिकै हो, अब हामी सोच्ने मात्रै होइन, धेरै गम्भीर हुनुपर्ने बेला आइसकेको छ। स्वाभाविक रूपमा हामीले जो समृद्धिको कुरा हामी अगाडि बढाइरहेका छौँ, यो हाम्रो राष्ट्रिय लक्ष्य हो। यसका निम्ति पनि खेल क्षेत्रलाई हामीले व्यवस्थित गर्नुपर्ने छ। संरचनाका कुराहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा कार्यक्रममा पनि हामीले धेरै चर्चा आज पनि गरिसकेका छौँ। विशेष गरी खेलाडीहरूलाई आवश्यक सेवा सुविधा उपलब्ध गराउनका लागि पनि म अनुरोध गर्न चाहन्छु। गत वर्षदेखि नै हामीले अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक विजेता खेलाडीहरूलाई मासिक 5,000 का दरले आजीवन सम्मान भत्ता उपलब्ध गर्ने,
त्यसै गरी नेपाली ओलम्पिक खेलाडीहरू जो ओलम्पिकमा सहभागी भएका नेपाली ओलम्पियनहरूलाई मासिक 3,000 का दरले आजीवन सम्मान भत्ता उपलब्ध गराउने, खेल क्षेत्रमा देशको माध्यमद्वारा देशलाई गरेको उहाँहरूको योगदानको कदर गर्दै, खेल क्षेत्रमा उहाँले खेलेको भूमिकाको कदर गर्दै हामीले त्यस हिसाबले उहाँहरूलाई सम्मान भत्ता उपलब्ध गराउने जुन सुरुवात हामीले चालु आर्थिक वर्षदेखि नै गर्यौं भने आगामी आर्थिक वर्षमा यो सुविधालाई अझै कसरी व्यवस्थित गर्न सकिन्छ, यसलाई कसरी अभिवृद्धि गर्न सकिन्छ भन्ने दिशातर्फ पनि अहिले बजेट बनाउने सन्दर्भमा समेत हामीले सोचिरहेको अवस्था छ। यीमा जोडे मन्त्रीज्यू, जस्तो क्रिकेट खेलाडीहरूले दैनिक भत्ता क्याम्प हुँदा 350 रुपैयाँ मात्र पाउँछन् भन्ने जसरी समाचारहरू बाहिर आइरहेको छ। अब घरेलु क्रिकेट संघ क्याम्प निलम्बनको अवस्थामा रहेको, आइसिसीले रेखदेख गरिरहेको अवस्थामा सरकारले त्यसप्रति चाहिँ केही सोचेको छ कि छैन अहिलेसम्म, अथवा क्रिकेट खेलाडीहरूको वृत्ति विकासका लागि चाहिँ राज्यको भूमिका कसरी अगाडि बढाउन खोजिरहनु भएको छ तपाईहरू? हो, क्यानका सन्दर्भमा पनि मैले मन्त्रालयको जिम्मेवारी सम्हाल्दा बित्तिकै जुन दिन मैले शपथ ग्रहण गरिरहेको थिएँ त्यो दिन नै हामीले ओडिआई 1 दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरिरहेका थियौँ। एउटा सफलताको जगमा मैले पहिलो पाइला राख्ने मौका पाएको थिएँ। त्यति बेला तपाईँहरू जस्तो पत्रकार साथीहरूले अब क्यानको विवाद के हुन्छ, मुलपानीको क्रिकेट मैदान जो बन्दाबन्दै रोकिएको छ के हुन्छ भन्दै हुनुहुन्थ्यो। मैले त्यति बेला हामी छिटै समाधान गर्नेछौँ भनेको थिएँ। मुलपानीको क्रिकेट मैदानको जुन जग्गा सम्बन्धी विवाद हामीले जिम्मेवारी सम्हालेको 3 महिनाभित्र नै त्यो जग्गा सम्बन्धी विवाद समाधान भएर अहिले मुलपानीको क्रिकेट मैदानको निर्माण कार्य चलिरहेको छ। अबको 2 वर्षभित्र त्यसलाई सम्पूर्ण रूपले निर्माण कार्य सम्पन्न गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। क्यानको विवाद समाधान गर्नका लागि पनि आइसिसीले दिएको रोडम्याप अनुरूप नै हामीले जिम्मेवारी सम्हालेको 2 महिनाभित्र नै क्यानको विशेष साधारण सभा आयोजना गर्नका लागि सबै पक्षहरूलाई सहमत गराएर आइसिसीले दिएको रोडम्याप अनुरूप हामीले विधान संशोधन गरेर जो इन्डिपेन्डेन्ट 5 जनाको कमिटी बनेर त्यो कमिटीले काम गरिरहेको अवस्था छ। यो अप्रिल मसान्तभित्र यो सबै हिसाबले काम सक्ने रोडम्याप समेत बनाएर इन्डिपेन्डेन्ट कमिटीले काम गरिरहेको थियो। अहिले अप्रिल महिना सकिएको छ। तथापि अब केही कामहरू क्यानको विवाद पनि अब टुङ्गो लाउने हिसाबले त्यो इन्डिपेन्डेन्ट कमिटीले अब अन्तिम चरणमा त्यो प्रयास गरिरहेको छ। अदालतमा परेका मुद्दाहरू फिर्ता गराउने सन्दर्भमा पनि सरकारको तर्फबाट हामी आफैले धेरै पहल गरेर सरकारवाला साथीहरूलाई हामीले पहल कदमी गर्यौं र त्यो मुद्दा फिर्ता लिने प्रक्रिया पनि अगाडि बढिरहेको छ। आशा विश्वास गरौँ क्यानसँग सम्बन्धित सबै जिम्मेवार साथीहरू जिम्मेवार बोधका साथ यो क्यानको समस्या हल गर्ने दिशातर्फ उहाँहरूको पनि भूमिका रहनेछ, यो आशा विश्वास हामीले लिएका छौँ। यस हिसाबले क्रिकेट खेलाडीहरूका सन्दर्भमा पनि कतिपय क्यानलाई व्यवस्थित गर्न नसक्दा कतिपय योजनाबद्ध कामहरू हुन नसकिरहेको अवस्था हो। त्यसलाई व्यवस्थित गर्ने दिशातर्फ पनि मन्त्रालयको ध्यान गइरहेको छ। मन्त्रीज्यू, धेरै विषय हामीसँग रहेका थिए, यद्यपि समय अभावले गर्दा ती विषयहरूमा कुराकानी गर्न पाएनौँ। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यो महत्त्वपूर्ण समय र अवसरका लागि म रेडियो कान्तिपुरलाई म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। हामीले समय अभावले गर्दा चन्द्र राईले सिराहाबाट, अम्बिका प्रसाद कोइरालाले सोध्नु भएको थियो मोरङबाट, मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट, सुदीप साक्यले मङ्गल बजारबाट राख्नु भएको प्रश्न राख्न सकेनौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्गमा अर्का अतिथिका साथ भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र लक्ष्मी प्रसाद पोखरेल र म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार।